नमस्कार। आजको मेरो रेसिपी रहेको छ मकैको खीर। सिजन अनुसार पाइने विभिन्न खाद्यान्नहरूबाट अनेक परिकारहरू बनाएर खाने गरिन्छ। त्यस्तै गरी हरियो मकै पाइने समयमा पनि हामीले यसका नौला नौला परिकारहरू बनाएर खाने गरेकै छौँ। यसका जुनसुकै परिकारहरू पनि स्वादिला हुन्छन् नै। आजको मेरो परिकार चाहिँ यहाँ कलिलो दुधे मकैबाट बनाउन सकिने स्वादिलो खीर हो। कलिलो मकैबाट धेरै दुध निस्कने हुनाले मैले यो परिकारको लागि यत्तिको दुधे मकै लिएकी छु। छिप्पिएको मकैबाट अलि बढी छोक्रा आउने भएको हुनाले यसको लागि कलिलो दुध भएको मकै नै राम्रो हुन्छ। मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्दै अब बनाउनतिर लागौँ है त। सबै मकैहरूलाई यसरी बिस्तारै एउटा एउटा गर्दै छोडाउनुपर्छ। छोडाउन नमिल्ने साह्रै सानो कलिलो मकैहरूलाई चाहिँ हामीले यसरी चक्कुको सहायताबाट पनि निकाल्न सक्छौँ। हामीले यसमा कलिलो मकै रोज्नुपर्ने हुनाले कुनै कुनै चाहिँ छोडाउन नमिल्ने हुन्छ। ऊ हाम्रो मकै यतिको दुध निस्कने छ। मकैलाई छोडाइसकेपछि अब हामी यसलाई पिस्नतिर लागौँ। ग्राइन्डरमा पानी अनि मकै राखेर यसलाई ग्राइन्ड गरिसकेपछि सफा सेतो कपडाबाट यसलाई छान्नुपर्छ। छोक्रा थोरै मात्रै पर्यो भने पनि हाम्रो खीरको स्वाद बिग्रने हुनाले यसलाई सफा सेतो कपडा डबल तेबर पारेर मजासँग छान्नुपर्छ। पालै पालो गरेर यसरी सबै मकैहरूलाई पानी राख्दै ग्राइन्ड गरेर यसको दुध निकाल्नुपर्छ। हाम्रो ग्राइन्डरको जार अनुसार हामीले मकै थोरै थोरै राखेर पिस्न सक्छौँ। सबै मकै पिसिसकेपछि यसरी कपडामा सबै राखेर अब राम्रोसँग चलाइदिनुपर्छ। यसमा स्टार्च बढी हुने भएकोले यो छिट्टै जमिहाल्छ। यसलाई चलाउँदै अब छोक्राहरू नखस्ने गरी यसबाट राम्रोसँग यसको दुध निकाल्नुपर्छ। एकैचोटिमा मकैबाट सबै दुध ननिख्रने हुनाले हामीले यसलाई 2 पटकसम्म पानी राखेर फेरि ग्राइन्डरमा ग्राइन्ड गर्न सक्छौँ। अब अन्तिम पटक यसलाई फेरि कपडामा राखेर छानिसकेपछि चाहिँ अब हाम्रो दुध निकाल्ने काम सकियो। यो हाम्रो रस तल जमिसकेको हुनाले यसलाई राम्रोसँग घोल्नुपर्छ। अब भने मैले यसलाई बनाउनको लागि भाँडा बसाल्नतिर लाग्छु। यसरी भाँडा राम्रोसँग तातिसकेपछि यसमा तोरीको तेल राख्नुपर्छ। यो नै स्वादिलो हुन्छ। यसरी भाँडाको पिँधभरि मैले तेल राखिसकेँ अनि यो राम्रोसँग ताति पनि सकेको छ। अब यसमा मैले राखेँ 1 चम्चा मेथी, त्यस्तै गरी सिङ्गो, जिरा अनि धनिया, कुटेर राखेको अदुवा। अब आँचलाई सानो बनाएर हामीले यस्तोको दुधहरू सबै राख्छौँ। बेसार चाहिँ तेलमा छिट्टै डढ्ने हुनाले मैले पछि मात्रै राख्दैछु। अब आफ्नो स्वाद अनुसार नुन पनि राख्दैछु। त्यस्तै गरी अब मैले यसमा आधा चम्चा मरिचको धुलो पनि राखेँ। अब भने यसलाई आँच सानो बनाएर चलाइकन 10-15 मिनट जति पकाउनुपर्छ। यसलाई एकछिन पनि चलाउन छोड्नु हुँदैन किनभने यो तल लागिहाल्ने सम्भावना हुन्छ। आँच सानो बनाउने अनि यसलाई चलाई 10 मिनट जति पकाइसकेपछि हाम्रो मकैको खीर यस्तो बनेको छ।
यो बाक्लो बाक्लो भएर आइसक्यो। अब भने हामीले यसमा बटर पनि राख्दैछौँ। आफ्नो स्वाद अनुसार 1 टुक्रा बटर पनि राखेँ मैले यसमा। बटरले यसमा मिठो बास्ना ल्याउँछ। 10 मिनट जति चलाइ पकाउँदा हाम्रो खिर यति बाक्लो भइसकेको छ। अब हामीले आफ्नो स्वाद अनुसार अझै बाक्लो गर्ने अथवा यतिकै खाने हामी आफै निर्णय गर्न सक्छौँ। यो मजाले भुक्लुक भइरहँदा मैले यसमा मसिनो हरियो खुर्सानीलाई पनि राखेँ। पछि हालेको हरियो खुर्सानीले खुर्सानीको बास्ना पनि मिठो आउने गर्छ। यसरी चलाइरहँदा पनि तल लागेको जस्तो हुन थालेपछि चाहिँ हाम्रो मकैको खिर खानको लागि तयार हुन्छ। यसरी बनाएको परिकार दाँत कमजोर भएका अनि खाना खान अप्ठ्यारो हुने बिरामीहरूका लागि धेरै फाइदाजनक हुन्छ भने सुगरका बिरामीहरूको लागि पनि यो असाध्यै फाइदाजनक हुन्छ। यसरी वृद्धहरूका साथै बच्चाहरूलाई पनि यो परिकार मन पर्न सक्छ। यो परिकार पचाउन सजिलो, खान स्वादिलो अनि निकै आडिलो पनि हुने गर्दछ। त्यसैले यो मकैको सिजनमा कुनै दिन हजुरहरू पनि यो रेसिपी ट्राई गर्नुहोस् है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्दै मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।